सिक्किम सरकारको कृषि विभागले यो पशुधन मेलाको आयोजना गरेर एक महिनाव्यापी अघि तपाईँले भाषणको क्रममा यो चाहिँ यस्तो कार्यक्रम यस यसबारे थप न यो सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयको किसान ग्वाला सिक्किमे अति आदरणीय कृषक वर्गलाई एउटा सम्मान गर्ने कार्यक्रम हो हाम्रो पार्टीको घोषणापत्रमै सुरुमादेखि गाईको दुधको दाम बढाउने खेती किसान गर्नेको उहाँको मूल्य वृद्धि गर्ने यस्ता कुराहरू हाम्रो घोषणापत्रमा छ अनि आजको दिन यो सिक्किमले पहिलोपल्ट यो अरू ठुल्ठुलो राज्यहरूमा हुन्छ जस्तै राजस्थान गुजरात आसाम हरियाणा पन्जाब त्यहाँतिर ते ते यसरी पशुको मेला लाग्ने गर्छ मैले पनि एक दुईपल्ट हेरेको थिएँ तर हाम्रो सिक्किममा भने कहिले पनि हाम्रा कृषकहरूले ग्वालाहरू जसले गाई पाल्ने इच्छा गर्छन् जसले सुँगुर पाल्ने इच्छा गर्छन् कसैले बाख्रा पाल्ने र अन्य पशुहरू पालेर आफ्नो जीविकोपार्जन चलाउनका लागि उहाँहरूले गर्ने गर्छन् तर हाम्रो सिक्किममा यस्तो राम्रो राम्रो ब्रिडहरू छैन विगत सरकारमा गाईहरू के के बाँडिन्थ्यो तर हो गाई बाँड्दाखेरि कति राम्रो गाई आउँथ्यो कति नराम्रो गाई आउँथ्यो तर हामीले के गर्न खोजेको भने हाम्रो सरकारले विगत दुई चार महिना अगाडिदेखि नै हाम्रो हर्टिकल्चर एग्रिकल्चर एनिमल हस्बेन्ड्री फिसरिस अन्य शाखा जो चाहिँ कृषिसँग सम्बन्धित विभाग छ अनि मुख्यमन्त्री महोदयको आदेश अनुसार कसरी हुन्छ सिक्किमको कृषकवर्गलाई सिक्किमे जनतालाई आत्मनिर्भर बनाउने योजना बनाउने कुरा हो त त्यो योजना अन्तर्गत सबभन्दा पहिला हामीले ब्याङ्कहरू बोलाएर ब्याङ्कर्सहरूलाई राखेर रा, रा, रा। कृषि लोन दिलाउने हामीले योजना बनायौँ अनि चारै डिस्ट्रिक्टमा हामीले नोडल अफिसर बनायौँ हाम्रै डिपार्टमेन्ट यहाँ जोइन्ट डाइरेक्टरहरू केबीके एनिमल हस्बेन्ड्री एग्रिकल्चरको सबै हेडलाई डिस्ट्रिक्ट वाइजको हेडलाई हामीले कमिटीमा लगाएर अनि हाम्रो डिपार्टमेन्टले एकजना मान्छेलाई कन्सल्ट ब्याङ्कको कन्सल्टेन्ट नियुक्त गरेर आरबिआई लिड ब्याङ्कहरू सबैजनासँग सल्लाह गरेर जुन कृषकहरूलाई सरकार ब्याङ्कबाट लोन दिनुपर्ने प्रावधान छ गाइडलाइन छ त्यो पहिला थाहा थिएन जनतालाई अनि यसपालि उहाँहरू पनि मानेर हामीले वेस्ट डिस्ट्रिक्टमा मात्रै विगत तपाईँहरू नै हुनुहुन्थ्यो सम्माननीय मुख्यमन्त्री महोदयकोबाट हामीले लोन मेला आयोजन गरेको थियो त्यसमा लगभग छब्बिस अठाइस अच्च करोड लोन लिने हाम्रो स्याङसन अर्डर भइसकेको छ त्यस कारण उहाँहरूले अब गाई पाल्ने इच्छा छ राम्रो ब्रिड छैन सुँगुर पाल्ने इच्छा छ राम्रो ब्रिड छैन कुखुरा पाल्ने बाख्रा पाल्ने इच्छा छ राम्रो ब्रिड छैन जो चाहिँ एउटा पालिसकेपछि त्यसबाट मासु धेरै हुने दुध धेरै हुने त्यसले चाहिँ हाम्रो कृषकलाई फाइदा हुन्छ भनेर हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको किसान मोर्चाले हामी सल्लाह गरेर म आफै प्रभारी भएको कारणले अनि म डि कन्सर्न डिपार्टमेन्टको अफि इन्चार्ज मिनिस्टर इन्चार्ज भएको कारणले गर्दाखेरि हामीले यो पशुधन मेला आयोजन गर्ने सम्माननीय मुख्यमन्त्री महोदयसँग सल्लाह गरेर यसलाई आयोजन गर्ने आज हामीले जमर्को कस्यौँ यसको सबभन्दा ठुलो उद्देश्य के हो राम्रो ब्रिडको गाई भैँसी जो चाहिँ यो खालको ब्रिड हाम्रो मान्छेले देखेकै थिएन यो खालका साइबल गिर गाईहरू देखेकै थिएन यस्तो राम्रो भैँसीको ब्रिडहरू देखेकै थिएन तपाईँको सुँगुरको पनि तपाईँको छिट्टै छ महिना एक वर्षभित्रमै डेढ सौ किलो दुई सौ किलोसम्म हुने विभिन्न ब्रिडका सुँगुरहरू भयो त्यहाँदेखि त्यो सँगसँगै पशु पाल्नेलाई कसरी चाहिँ तपाईँको खे पाल्नु सिकाउने उहाँहरूलाई बिमार लाग्दा के गर्ने कस्तो इन्जेक्सन दिनुपर्छ कसरी ट्रिटमेन्ट गरिनुपर्छ भनेर हाम्रो आ, ए, एनिमल हस्बेन्ड्री डिपार्टमेन्ट सँगसँगै उहाँहरूकै फार्मको मान्छे पनि उहाँहरूकै पनि एक्सपर्टहरू लिएर केबीकेबाट जुन रिसर्च गरिन्छ उहाँहरू पनि यहाँ राखेर रा। आइसिआर जो चाहिँ एउटा एग्रिकल्चर एनिमल हस्बेन्ड्रीको क्षेत्रमा एउटा ठुलो भारत सरकारको संस्था हो त्यसलाई पनि हामीले लिएर जति पनि हाम्रो पशुपालक हो कृषि क्षेत्रमा उन्नत कुराहरू गर्ने इच्छा गर्नुहुन्छ उहाँहरूलाई लोन पनि दिलाउने सब्सिडी लोन ब्याक इन्डियट सब्सिडी त्यो सँगसँगै तपाईँको राम्रो खालको ब्रिड को, को पशुहरू पनि लिएर हामीले प्रदर्शनी एक महिनाको लागि यहाँ पश्चिमबाट हामीले सुरु गरेका छौँ यसको मकसद के हो हाम्रो मान्छेले महँगो पर्छ अलिकति त किनभने राम्रो चिजको त दाम महँगै हो राम्रो लुगा किन्यो भने पनि तपाईँको महँगै जुत्ता त जुत्ता त पाइन्छ पाँच सौ रुपियाँमा पनि जुत्ता पाइन्छ पाँच लाखको पनि जुत्ता पाइन्छ त्यस्तै यो महँगो अलिकति छ तर हाम्रो कृषकहरूलाई त्यो किन्न नसक्ने कति स्थितिमा हामीले लोन मिलाइदिएर अनि उहाँहरूले पालेर त्यो लोनबाट उहाँहरूले फेरि सब तिर्दै लगेपछि जब तिरिसक्नुहुन्छ ट्वेन्टी फाइभ पर्सेन्ट जेनरलले थर्टी थ्री पर्सेन्ट अरूले अझै कति ठाउँमा त था, फिफ्टी पर्सेन्ट एनएलएमको कतिवटा त फो फिफ्टी पर्सेन्टसम्म जान्छ यस्तो सब्सिडी लोनहरूको प्रावधानहरू निकालेर हाम्रो खेती गर्ने मान्छेलाई हाम्रो आदरणीय कृषकहरूलाई गरिखाने बनाउने सरकारको योजना हो सर तपाईँहरू सत्तामा आइसकेपछि सरकारमा आइसकेपछि कृषि क्षेत्रलाई पनि एकदमै प्राथमिकतामा राखेर काम गरिरहनु भएको छ तपाईँ सम्बन्धित मन्त्री हुनुहुन्छ स्ट्राटेजिक रूपमा हेर्नु हो भने आजको डेटमा कृषक कृषि र कृषकहरूको अवस्था कहाँतिर छ कृषि र कृषकहरूको अवस्था एउटै कुरा हो जसले गर्छ उसलाई फाइदा छ जसले कृषकको तर खेती गर्दैन कृषकको गाई पाल्दैन बाख्रा पाल्दैन केही गर्दैन अलिकति आफै कमाएर ल्याउने खाने बस्ने त्यस्तो सोच भयो भनेदेखि त उहाँले उन्नति गर्नु सक्दैन तपाईँलाई याद छ जसले मेहनत गरेर पढ्छ उसको राम्रो पर्सेन्टेज आउँछ जसले मेहनत गरेर एक्सर्साइज गर्छ ऊ राम्रो खेलाडी हुन्छ त्यस्तै ते हाम्रो कृषि क्षेत्रमा पनि जसले मेहनत गर्छ अनि आफ्नो जुन व्यवसायको रूपमा उहाँहरूले सुरु गर्नुहुन्छ उहाँहरूलाई अवश्य पनि उहाँ आत्मनिर्भर हुने शक्ति औजार सरकारले विभिन्न एजेन्सीहरूले दिइरहेको छ त अहिलेको स्थितिमा हेर्नुहोस् सरकारले दुध उत्पादकहरू आज हेर्नुहोस् गाउँमा यति बेसी बढेको छ ताकि आठ रुपियाँ पैसा सरकारले सित्तैमा दाम पनि दुधको बढाइदियो मिल्क युनियन मार्फत त्योसँग इन्सेन्टिभ पनि दियो उहाँहरूलाई थप फाइदा भयो कृषि गर्नेलाई फाइदा भयो अर्को अब हामीले अलैँची अदुवा फापर सुन्तोला हल्दी जस्ता यो पाँचवटा चिजमा सरकारले इन्सेन्टिभ अब दिँदैछ जस्तै तपाईँ एक केजी अलैँची बेच्नुहुन्छ एक केजीमा बिस रुपियाँ पर केजी सरकारले इन्सेन्टिभ दिने घोषणा हुनेवाला छ तपाईँले अदुवा बेच्नुहुन्छ नौ रुपियाँ पर केजी तपाईँले इन्सेन्टिभ पाउनुहुन्छ तपाईँको त्यस्तै प्रकारले हल्दी गर्नुहुन्छ चार रुपियाँ केजी सरकारले इन्सेन्टिभ दिने हो सुन्तुला तपाईँले गर्नुहुन्छ दस रुपियाँ केजी सरकारले दिने हो त्यस्तै फापरमा चार रुपियाँ केजी दिनु यसरी सरकारले एउटा प्रोत्साहन राशि त्यो चाहिँ जसरी मिल्कमा हामीले दुधमा दियौँ त्यस्तै यो क्षेत्रमा पनि दिने सँगसँगै अर्को पनि सम्माननीय मुख्यमन्त्री महोदयले घोषणा गरिसक्नु भएको छ जसले सबभन्दा बेसी घाँस उत्पादन गर्छ गाईलाई खुवाउने घाँस जसले बेसी उत्पादन गर्छ उसलाई पनि सरकारले इन्सेन्टिभ दिने भनेपछि अब हामी गौचरणमा घाँस रोप्दैछौँ अब गौचरान खाली गरेर हामी त्यहाँनिर विभिन्न प्रजातिका घाँस गाईलाई दिने राम्रो दुधालु घाँसहरू रोप्ने अनि त्यहाँ गौचरानलाई चलाउने अनि जसले तपाईँको फार्मै खोलेर चलाउनुहुन्छ उहाँहरूलाई सरकारले लोनको माध्यमबाट उहाँहरूलाई शक्ति दिने अनि उहाँहरूले उत्पादन गरेर आफू एक्लै निर्भर हुने होइन आफूले अरूलाई नोकरी दिलाउन सक्ने क्षमता भएको कृषक अब बन्दैछन् तर मेरो तपाईँहरूको मार्फतबाट सिक्किम अति आधुनिय कृषकवर्गलाई अनुरोध छ बिन्ती छ हामी अब कसैलाई कसैको अन्डरमा बसेर खाने नहुँ त्यस्तो प्रकारको मान्छे नहुँ कसैले पैसा दियो भने हस्पिटल जाने कसैले सपोर्ट गर्यो भने काम गर्ने यो खालको मा हाम्रो विचारलाई चाहिँ पर सारेर म कुछ गरेर अरूलाई दिने हुन्छु भन्ने मान्छेको लागि कृषकको लागि जनताको लागि सरकार जे पनि दिनुको लागि तयार छ र अब चाहिँ अवश्य पनि हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले सम्माननीय मुख्यमन्त्री महोदयको लिडरसिपमा सिक्किमे कृषकहरू हाम्रो आदरणीय जनताहरू आत्मनिर्भर बन्ने छन् कृषि क्षेत्रमा हामीले त्यति मात्रै होइन अझै धेरै कुराहरू दिँदैछौँ तपाईँको आधुनिक यन्त्र भएका मेसिनेरी कुराहरू जोत्ने भयो रोप्ने भयो अन्य फाँड्ने भयो यस्ता बत्तीले चर्ने चाप कटर घाँस काट्ने मेसिनहरू भयो हामी यो लगभग एक दुई हजार घरलाई दिँदैछौँ यो हाम्रो क्याबिनेटमा पास भइसकेको छ र अब फेरि हाम्रो क्याबिनेट हुन्छ अनि यो पैसा हामीलाई छुट्याएपछि हामी कृषकहरूलाई यो प्रकारले पनि सपोर्ट गर्ने तर मेरो एउटै अनुरोध हो हामी सबैले यो जुन सरकारले एउटा जनपक्षीय मुद्दा अथवा एउटा राम्रो कुरा लिएर रा हामी जाँदैछौँ भने हो नेगेटिभ भन्ने मान्छे छ मैले अघि पनि भनेँ राम्रो काम गर्दाखेरि नेगेटिभ पुऱ्याउँछ जहाँ फल छ बेसी सुन्तला छ ढुङ्गाले हिर्काउने त्यही हुन्छ नफलेको रुखमा त कसैले ढुङ्गा नि हिर्काउँदैन याद पनि गर्दैन त फलेको रुखमा मान्छेले ढुङ्गा हिर्काउँछ मान्छेले जे भने पनि हाम्रो एउटा मकसद हो कसरी हुन्छ हाम्रो डिपार्टमेन्टको मार्फत हाम्रो सबै अफिसरहरू गाउँमा पसेर हरेक सेक्रेटरीदेखि लिएर डिस्ट्रिक्टको इन्चार्जहरूदेखि लिएर हाम्रो रिसर्च गर्ने केबी के छ केही बीकेदेखि लिएर हामी जम्मै गाउँमा पसेर गाउँलेलाई कसरी सपोर्ट गर्ने यो हामी कोसिस गरेर को हामी आत्मनिर्भर किसान बनाउँ भन्ने सरकारको उद्देश्यलाई सबैले सिरोपर गर्नुभयो भने भोलि हामी दिएर खाने हुन्छौँ कसैलाई निर्भर गर्ने हुँदैन सर पशुधन मेला जुन चाहिँ वेस्टबाट सुरु भएको छ है र साउथ इस्टर्न नर्थमा यो कन्टिन्यू हुन्छ अब जस्तै हाम्रो वेस्टमा लोन चालु भयो अब लोन स्याङसन भएर वर्कअर्डरहरू स्याङसन अर्डर दिँदैछ अब त्यस्तै प्रकारले साउथमा हाम्रो स्याङ्सन अर्डर दिने झट्टै भइहाल्छ अनि यो हामी त्यहाँ सार्छौँ त्यहाँदेखि इस्टमा सामाननीय मुख्यमन्त्री महोदयले फेरि स्टार्ट गर्नुहोस् घो गो, घोषणा गरिदिनुहुन्छ त्यहाँदेखि हामी इस्टमा यो पशुधन मेला त्यहाँ पनि लान्छौँ यो फर्स्ट हाम्रो सिक्किमको इतिहासमा पहिलो अनुभव विभिन्न प्रजातिका पशुलाई लिएर बेच्नको लागि प्रदर्शनी गरिएको त यो त हाम्रो पुर्खाले त चाल पाएन अनि आज हाम्रो यो जेनेरेसनले यो सरकारले यो संस्थाले किसान मोर्चाले डिपार्टमेन्टले यो एउटा नयाँ सोच ओ, हो यहाँ सायद बिक्री नहोला उहाँहरूले ल्याउनेहरूले त्यसै फर्किनु पर्ला यसमा हाम्रो सरोकार होइन हाम्रो काम हो कसरी हुन्छ हाम्रो फार्मर्सहरूलाई राम्रो दुध हेर्नुहोस् यहाँ गाई तपाईँको बिस लिटरसम्म दुध दिने गाई तपाईँको भैँसी यो खालको ब्रिडको भैँसी हाम्रो सिक्किममा पालेकै छैन यति राम्रो छ जसको दाम एक लाख डेढ लाख छ तर यो हाम्रो कृषकले लगेर लोन मार्फत उहाँले लगेर पाल्नु पाल्नुभयो भने उसको बच्चा निस्किन्छ फेरि एक एक लाख बिस हजारमा उहाँले एउटा भैँसिकखेरि बच्चा एक लाख बिस हजारको त एक दुई वर्षमा भइहाल्छ गर्दाखेरि उहाँले दुध बेचेर पनि फाइदा लिनुहुन्छ मासु बेचेर पनि फाइदा लिनुहुन्छ अनि त्यसको नानी बेचेर पनि फाइदा हुन्छ अनि यो मकसद के हो कसरी हुन्छ हाम्रो मान्छेले उन्नति गर्नुपर्छ सर युवा पुस्तामा कृषि पेसालाई लिएर खासै आकर्षण छैन विशेष गरेर अब यो कृषि पेसालाई एक प्रकारले हेरेको दृष्टिकोणले नै हेर्छ युवा पुस्ताले सो जीवा, जीवा सा, युवा पुस्तालाई पनि यसो जीव जीविका उपार्जनको एउटा बलियो माध्यमको रूपमा याता आकर्षित गर्ने हिसाबमा पनि सरकारले केही सोचिरहेको छ यो युवा पुस्ता यो तपाईँले आजको हाम्रो पिँढी जो युवा पिँढी छ हो अब हाम्रै पनि छोराछोरी छन् हाम्रो गाउँमा छ मान्छेमा काम गर्ने प्रवृत्ति हरायो पहिला हामी घाँस काटेर पढ्ने हो दुध बोकेर पढ्ने तर आज त्यो प्रवृत्ति हराएको छ किनभने यो डेभलप हुँदै गरेको राज्य हो भनेपछि हामी अलिकति सजिलो प्रकारले नै हाम्रो जिन्दगी चल्ने हाम्रोमा छ तर हाम्रो के हो भन्यो भने यो चाहिँ अब हाम्रो बुढापाकाहरूले गर्ने पेसा होइन यो चाहिँ जवानले गर्नुपर्छ यो चाहिँ अब नौ जवान ग्रेजुएट गरेको मास्टर गरेको पिएचडी गरेको जसलाई ज्ञान छ उहाँहरूले चाहिँ यसलाई व्यवसायी रूपमा यो एउटा गाई पालेर म दुध खान्छु भन्ने होइन यो चाहिँ म व्यापार गर्छु यहाँबाट म क्रोड पैसा कमाउँछु लाख रुपियाँ म कमाउँछु भन्ने ध्यले व्यवसाय रूपमा अगर हामीले सुरु गऱ्यो भने मैले अघि पनि भने ग्रेजुएट गरेको एकजना यङ अहिले भर्खरको मान्छे अठार उन्नाइस वर्षको एकजना यङ लेडी हुनुहुन्छ उहाँले एउटा सानो व्यवसाय सुरु गरेर उहाँले भन्नु हुँदैथ्यो मैले लोन स्टार्टअपको लोन हामी दिन्छौँ ब्याङ्कबाट लोन दिन्छौँ उहाँले तिनजना इम्प्लोइमेन्ट राखेर रा। आफ्नो सानो रेस्टुरेन्ट चलाउनु हुँदैछ वेस्टबाट सब्जी लगेर बेच्नुहुन्छ त सरकारी नोकरी गर्दाखेरि दस हजार बाह्र हजार पन्ध्र हजार बिस हजार पच्चिस हजार पचास हजार, हजार, हजार। त्यो ग्याजेटेड पोस्टमा जाँदाखेरि तर अहिले टेम्परेरी नोकरीमा तपाईँको दस हजारदेखि उभर नो पैसा पाइन्छ तर उहाँले एक महिनामा तपाईँको पचास साठी हजार पैसा इन्कम फाइदा कमाएर त्यो होटलमा पाँच लाख रुपियाँ खर्च गर्दाखेरि तिन लाख रुपियाँ लोन लिएर दुई लाख रुपियाँ चाहिँ विदिन टु मन्थ पेन्डेमिकको टा समयमा उहाँले पैसा कमाएर त्यहाँ काम गर्नुहुँदैछ अनि तिनजना मान्छेलाई सेलेरी पनि दिनुहुँदैछ उहाँको परिवार पनि पाल्दै हुनुहुन्छ भनेपछि टेन थाउजन्ड ट्वेन्टी थाउजन्ड फिफ्टिन थाउजन्ड पैसा हामीले महिनामा कमाएर हाम्रो हामी त राम्रो लुगा लाउनु खानु सबै कुरा मिल्दैन नोकरी नगर्नु भन्ने कुरा होइन तर साइड बाई साइड अथवा फुल टाइम हाम्रो पढालेखा भाइ बहिनीले पनि यो पेसालाई खेती किसानलाई पशुपालनमा मन बनाउनु भयो भने बहुत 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 फाइदा छ उदाहरण म तपाईँलाई दिन्छु मान्छेले स्विजरल्यान्डको कुरा गर्छ अमेरिकाको कुरा गर्छ इजरायलको कुरा गर्छ जहाँ बालुवामा सब्जी फलाइन्छ त आज त्यहाँ चाहिँ सबभन्दा धनी मान्छे चाहिँ जसले गाईको फार्म छ ऊ धनी छ सबभन्दा इज्जत उसको त्यहाँ छ खेती गर्ने मान्छेको इज्जत छ तपाईँ ठुल्ठुलो कम्पनी चलाउने ठुल्ठुलो चिफ सेक्रेटरी मन्त्री को को मान्छेको त्यत्रो ठुलो इज्जत छैन चा। त्यहाँ चाहिँ काम गर्नेको इज्जत छ तर त्यसको उल्टा चाहिँ हाम्रो भारत हाम्रो सिक्किममा छ जो खेती गर्छ उसलाई इज्जत नगर्ने जसले गाई पाल्छ उसलाई इज्जत नगर्ने तर अहिले एसकेएम पार्टीको हाम्रो मुख्यमन्त्री महोदयको हाम्रो सरकारको सोच के हो भने अब हाम्रो माइन्ड चेन्ज गर्नुपर्छ किनभने अब दिनदिनै ओजोन लेयरको कारण यो डिजास्टरको कारण पल्युसनको कारण अब मान्छे भोकै हुने दिन बिस्तारै बिस्तारै सुरु हुन्छ त हाम्रो सिक्किममा जैविक छ हामी अर्ग्यानिक फार्मिङ डेभलपमेन्ट एजेन्सी हाम्रो छ हिजो अस्तिको दिन मात्र म भिडियो कन्फरेन्समा फ्रान्सको एकजना मान्छेसँग बात गर्दै थियो उहाँहरूले यहाँको चियापत्ती यहाँको सागसब्जी यहाँको अदुवा फ्रान्समा लगेर प्रोसेसिङ गरेर बेच्छु ल तपाईँ कति टन दिन सक्नुहुन्छ भन्नुहुँदै सिक्किम अब उँभो जाँदैछ तर गर्ने को त गर्ने त हाम्रो बुढाबाबाहरूले गरेर त अब हुँदैन भनेपछि यङ जेनेरेसनले यसलाई अब लिनु पऱ्यो सरकारले त्यसमा थप शक्ति के दिनुपर्छ हामी दिने सरकारले योजना बनाउने गर्नेलाई हामी सब्सिडी लोन दिलाउने ग्रान्ट पनि दिन सक्ने कुरामा सम्माननीय मुख्यमन्त्री महोदयले त हामी अब एक परिवार दुई गाई बाँडौँ भन्ने सोचहरू भइरहेको छ गोबर किनिदिने कुरा भइरहेको छ घर्मी कम्पोस्ट किनेर हामी फार्मर्सलाई सिधै फाइदा पुर्याउने काम भइरहेको छ अगर हाम्रो नौजवान पढालेखा भाइ बहिनीले यो व्यवसायलाई हृदयबाट एक्सेप्ट गरेर सबैले सुरु गर्नुहुन्छ भने भोलि उहाँहरूको भविष्य उज्जवल छ हाम्रो सिक्किम जैविक राज्य हो यहाँनिर रा फोर हन्ड्रेड प्लस मेडिसिनल प्लान्ट छ यहाँको जम्मै कुरो दबाईको रूपमा हुन्छ यो चाहिँ बाहिरको मान्छेले रिसर्च गरेको छ अनि हाम्रो पनि लेखा भाइ भने एग्रिकल्चर पढेर आउनुभएको छ <laughs> कतिजना डक्ट्रेट गरेर आउनुभएको छ हामी रिसर्च गरेर कुन कुराको पोटेन्सियल छ कुन कुरा, कुरा गर्दा हामीलाई छिटो फाइदा हुन्छ के गर्दा राम्रो हुन्छ त्योपट्टि हाम्रो नौजवानहरू लागिदिनु भयो भने हामी अब फर्स्ट डेढ वर्षमा यहाँ छौँ हामी पाँच वर्ष चौबिस पुग्दाखेरि हाम्रो जम्मै जनता हाम्रो लेखा एजुकेटेड भाइ बहिनीहरू पनि गरिखाने हुन्छन् भन्ने हाम्रो एउटा उद्देश्य हो तर यसलाई एक्सेप्ट गर्नुपऱ्यो मानिलिनु पऱ्यो गर्ने कोसिस गरेर अगाडि बढ्नु पऱ्यो